न्यूजपेदुङको सहप्रायोजक रकवेल म्यानेजमेन्ट कलेज कालिम्पोङ साथै रकवेल कन्सल्टेन्सी सर्भिसेस। नमस्कार, म गोपाल परियार। हामी अजय एडवर्ड्सको टिम, श्रीमान अजय सरको टिम है, आज तपाईँहरू समक्ष विशेष आइरहेका छौँ। र आज आउनुको मुख्य उद्देश्य के थियो भन्दाखेरि, जुन प्रकारले अहिलेसम्म भारतीय जनता पार्टीको तर्फबाट त्रिपक्षीय वार्ताको निम्ति कुनै एउटा पत्र आएको छैन है, हामीले पत्र कुरेर बसिरहेका छौँ। श्रीमान जिम्बाज्यूले भन्नुभयो है, त्रिपक्षीय वार्ता हुन्छै हुन्छ, चिठी आउँछै आउँछ भनेर उहाँले एउटा डेट पनि तोक्नु भएको थियो। 12 तारिक अगस्तमा चिठी आउँछ भन्नुभयो अनि 12 तारिक सेप्टेम्बरमा त्रिपक्षीय वार्ता हुन्छ उहाँले भन्नुभयो है। आज यो डेटहरू गएर आज हेर्नु 4 तारिक अक्टोबरमा हामी आइसक्यौँ र पनि चिठी पनि आएन र वार्ता पनि हुन सकेको छैन। एउटा विशेष म यहाँबाट के भन्न चाहन्छु भने, राजु विष्टज्यू उहाँले एउटा अफगानिस्तानको एउटा विषय देखाउनु भयो, त्यहाँ अहिले झमला भइरहेको छ, त्यसले गर्दा अहिले यहाँनिर वार्ता हुन सक्दैन भन्नुभयो। अर्को यहाँनिर जिम्बाज्यूले 15 अगस्तको पनि उहाँले एउटा बाना गर्नुभयो, 15 अगस्तले गर्दा यहाँ कतिवटा भ्याउँदैन सरकारी कतिवटा विषयवस्तुमा भनेर त्यो पनि उहाँले भन्नुभयो र त्यो पनि बितेर गयो, त्यो पनि अहिले बितेर जाँदैछ। र अहिले एउटा सोर्सले भन्दैछ, एउटा कुनै सोर्सबाट यो कानले सुन्नुमा आउँदैछ कि युपीको इलेक्सन भएर बादमा चाहिँ त्रिपक्षीय वार्ता हुन्छ भनेर उहाँले भन्नुहुँदैछ। र यो ढाँटेको ढाँटै छल्लेको छलै यो खेत, यो छल्ने, यो जुन चाहिँ खेती गर्दैछ, यो जुन चाहिँ ढाँट्ने खेती गर्दैछ, जनतालाई दिग्भ्रमित काम गर्ने गर्दैछ जिम्बाज्यूले। म जिम्बाज्यू तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामीले खुन पसिना एक गरेर खोला नाला डाँडा काँडा पहाड पर्वतमा हिँडेर तपाईँलाई एमएलए बनाउनुको लागि हामीले केही कसर बाँकी छोडेनौँ, तपाईँलाई त्यो जग्गामा पुऱ्यायौँ, तपाईँलाई थाहा छ, तपाईँलाई दुईपल्ट एमएलए बनाएको हामीले अजय एडवर्ड्सको नेतृत्वमा, उहाँको नेतृत्वमा हामीले यत्रो ठुलो सङ्गठनले एउटा परिवार भएर तपाईँलाई त्यो स्थान दिउँ, त्यो चौकी दिउँ, तर आज तपाईँले ढाँटको खेती नगर्नुहोस्, छलको खेती नगर्नुहोस्, यसरी तपाईँले दिग्भ्रमित पार्न सक्नु हुँदैन। ढाँट्नु किन हुन्छ, किन ढाँट्नुहुन्छ तपाईँले? तपाईँको अध्यक्ष जेनरल पार्टीको अध्यक्ष 2021 विधानसभा चुनाव अगाडि दिल्लीमा एक्लै गएको थियो। त्यहाँ त्यो जाँदाखेरि न त हामीले त्यहाँ दावा पाखरिनज्यूलाई देख्यौँ कालिम्पोङबाट, न हामीले प्रताप खातीज्यूलाई देख्यौँ, न विकास राईलाई देख्यौँ, न क्रामाबाको आरबी सरलाई हामीले देख्यौँ, र उहाँ एक्लै गएर कस्तो खालको सम्झौता चाहिँ गरेर आएको छ, कस्तो खालको सम्झौता गरेको छ, र त्यसले गर्दाखेरि आज त्रिपक्षीय वार्ता हुनु सकेको छैन, चिठी पनि आउँदैन, कहिलेसम्म ढाँटको खेती गर्ने? र जिम्बाज्यू प्लिज, तपाईँलाई रिक्वेस्ट गर्छौँ, आज हामीले तपाईँलाई त्यो जग्गामा पुऱ्याएको छौँ, त्यो स्थानमा पुऱ्याएको छौँ, त्यो त तपाईँले कमसेकम तपाईँको राजनैतिक धर्म निभाइदिनुहोस्, ढाँट्ने काम नगर्नुहोस्, छल्ने काम नगर्नुहोस्। हामीलाई त्यो बाहिरको अब त्यहाँ इन्टरनेसनल रिलेसनको कुराहरू छ, ठिकै छ, अब अफगानिस्तानमा त्यहाँनिर समस्या छ, यहाँ त्रिपक्षीय वार्ता हुन सक्दैन भनेर यस्तो खालको उत्पटाङ कुराहरू गरेर दिग्भ्रमित पार्नु हुँदैन। अहिलेको जनता, अहिलेको नागरिक सचेत छ, यो नगरिदिनुहोस्। हामीले र पनि अहिले पनि भन्छौँ, पर्मनेन्ट पोलिटिकल सल्युसन, अहिले पनि हामी पर्मनेन्ट पोलिटिकल सल्युसनको पक्षमा छौँ, हामी विरोधमा छैनौँ, हामी चिट्ठी कुरेर बसिरहेको छौँ, कहिले हुन्छ भनेर अहिले हामी विरोधमा गएको छैनौँ। तर यहाँनिर हामीलाई शङ्का लाग्दछ, यहाँ उपशङ्का उत्पन्न हुँदैछ, किन भन्दाखेरि जब तपाईँहरू दिल्लीमा हुनुहुन्थ्यो, हाम्रो अजय एडवर्ड सर पनि त्यहाँ दिल्लीमा हुनुहुन्थ्यो, तपाईँ सुटुक्कै भेट्नुभयो, तपाईँको टोलीले अजय सरलाई त्यहाँ 2 मिनट फोन गरेर तपाईँले बोलाएर त्यहाँ पार्टिसिपेट गरेर उहाँलाई जोइन गर्न सक्नु हुन्थ्यो, र त्यहाँ दिल्लीमा हुँदा पनि तपाईँले उहाँलाई पार्टिसिपेट गर्न दिनु भएन। र कस्तो खालको राजनीतिक खिचडी पाक्दैछ तपाईँहरूको, कस्तो खालको षड्यन्त्र हुँदैछ, तपाईँहरूले जनतालाई अब खुलस्त गरेको हुनुपर्छ, यसरी ढाँटेर हुँदैन। अब हामी ज्यादा धैर्य धारण गर्न सक्दैनौँ जिम्बाज्यू, तपाईँले कोही बेला आफ्नै विपक्षको साथीहरूलाई कुकुर भन्नुहुन्छ, भत्वा कुकुर भन्नुहुन्छ, तपाईँलाई चाहिँ त्यो जग्गामा पुऱ्याएको चाहिँ हामीले आफ्नै गोर्खा सन्तलाई कुकुर भन्नुको लागि, भत्वा कुकुर भन्नुको लागि तपाईँलाई त्यसरी पुऱ्याएको हो, त्यो कारण पुऱ्याएको हामीले 4-6 जुत्ता फेरेर पो तपाईँलाई जिताएको छौँ त, जङ्गल हिँडेँ, कस्तो थाकेर खटेर हामीले जिताएको छौँ। अजय एडवर्ड सरले खुन पसिना एक गरिदिएको छ तपाईँलाई त्यो जग्गामा पुऱ्याउनु लागि। आज ढाँटको खेती गर्नुहुन्छ तपाईँले, ढाँट्नुहुन्छ, हाँ, कति चाहिँ ढाँट्नुहुन्छ? अब तपाईँले ढाँटेको छर्लङ्गै भयो, तपाईँहरूको षड्यन्त्र उदाङ्गो भइसकेको छ। र अब हामी आज भन्न चाहन्छौँ भारतीय जनता पार्टीलाई, केन्द्रमा रहेको भारतीय जनता पार्टीलाई आज हामी भन्न सक्छौँ, भन्न चाहन्छौँ, चाँडोभन्दा चाँडो तपाईँहरूले तपाईँहरूको राजनैतिक धर्म निभाइदिनुहोस्। हामीले त हाम्रो राजनैतिक धर्म निभाइसकेको छौँ, 2009 पनि पठायौँ, 2014 पनि पठायौँ, 2019 पनि पठायौँ, अब हाम्रो धैर्य धारणको कति परीक्षा गर्नुहुन्छ तपाईँले? कति चाहिँ परीक्षा गर्नुहुन्छ? कहिलेसम्म हामीलाई यसरी तपाईँले झुक्काउनुहुन्छ? कहिलेसम्म लट्याउनुहुन्छ? 2014 त फुल मेजोरिटी थियो त सेन्टरमा,
त्यति बेला पनि तपाईँहरूले एउटा बिल ल्याएर बिल पास गरेर हामीलाई जस्टिफाई गर्नु सक्नु भएन। फेरि अब यो 2019 पनि भारी मात्रामा आफ्नै सलिड गभर्मेन्ट बनिरहेको छ, यसमा पनि तपाईँहरूले काम गर्नु हुँदैन। अब रहेको सेन्टरमा 2.5 वर्ष छ, अब 2.5 वर्ष छ, अब त हाम्रो त यहाँनिर तपाईँहरूप्रति त विश्वास त एकदमै घट्दै जाँदैछ, एकदमै घट्दै जाँदैछ। यदि ढाँटेको हो, छलेको हो भने चाहिँ षड्यन्त गर्नुभएको छ, कुनै किसिमको त्यहाँनिर कुनै विषयमा सम्झौता गरेर तपाईँहरूले यहाँनिर मुद्दालाई पिपिएसलाई चाहिँ तपाईँले यहाँनिर धमिलाउने काम गर्नु भएको छ भने चाहिँ सत्य आएर मिडियामा आएर बताइदिनुहोस् त, जनतालाई माफ माग्नुहोस्, जनतालाई माफ मागेको हुनुपर्छ। हामीले धोका दिएको छौँ जनतालाई, हामीले सम्झौता गरिसकेको छौँ पिपिएसको नाममा, 11 जात गोष्ठीको नाममा, भनेर जनतालाई माफ माग्नुहोस्। प्रेस गिल्डमा आएर तपाईँले माफ माग्नुहोस्, ढाँट्नु हुँदैन यसरी, कहिलेसम्म पर्खिनु। हामीलाई बिन्ती छ तपाईँलाई, तपाईँको भाषा सुधार्नुहोस्, आफ्नो विपक्षी साथीहरूलाई पनि तपाईँले इज्जत गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस्। तपाईँ विधायक, जिएनएलएफको विधायक मात्र होइन, तपाईँले विचार गर्नुपर्छ। तपाईँ त एउटा बुद्धिजीवी हुनुहुन्छ, तपाईँ त एउटा दक्षता भएको व्यक्ति हुनुहुन्छ, तपाईँ पहाडको विधायक हो, पहाडको विधायक, तपाईँ पर्टिकुलर एउटा पोलिटिकल पार्टीको विधायक होइन, त्यो आधारमा तपाईँको भाषा सुधार्नुहोस्। विपक्षलाई भन्नु पायो भन्दा त्यस्तो प्रकारको अशब्दहरू तपाईँले प्रयोग नगर्नुहोस्। र चाँडोभन्दा चाँडो यो पिपिएसको लागि तपाईँले चाँडोभन्दा चाँडो कसरी हुन्छ प्रेसर गरेर तपाईँले दार्जिलिङ पहाड तर डुवर्सलाई पोलिटिकल जस्टिफाई गर्ने काम